नमस्कार साथीहरु, आज हामी भेक्टर को बारे में पढ्न जाने छौं। भेक्टर यो भेक्टर बड़ा एसएलसी में दुईटा सर्ट क्वेश्चन प्लस एउटा लङ क्वेश्चन आउने छ। त्यसैले यो भेक्टर में टोटल 8 मार्क को आउने छ। अब यो भेक्टर में विभिन्न च्याप्टर हुन्छ। आज भने हामी डट प्रोडक्ट अफ भेक्टर पढ्न जाने छ। डट प्रोडक्ट अफ भेक्टर पहिले त अब हामी यो डट प्रोडक्ट डेफिनेसन लेख्छौं। डेफिनेसन में पहिला यो डेफिनेसन र नि फर्मुला यसको उस्तै हुन आउँछ। पहिला ल हामी दुईटा भेक्टर लिम। पोजिसन भेक्टर यो ओ भनेको ओरिजिन मानम, यो ए ओ ए एउटा भेक्टर, ओ बी अर्को भेक्टर। यहाँ यो दुईटा भेक्टर बनाएको एंगललाई हामी थीटा मानम। ओ ए भेक्टरलाई ए मानम, ओ बी भेक्टरलाई वेक्टर बी मानौ। लेट ओ ए इक्वल्स टू वेक्टर ए एंड ओ बी इक्वल्स टू वेक्टर बी, बी टू वेक्टर्स making angle AOB equals to theta. The dot product of vector A and vector B is denoted by vector A dot vector B. अब यो vector A र vector B को dot product लाई से dot ले denote गर्छ। यो dot ले denote गर्छ। यो dot लाई dot नै गर्नु पर्छ। यसरी एक cross लेखेको हुँदैन। त्यही भएर यसलाई त्यही भएर dot product मा dot लेख्ने भएर नै यसलाई dot भनिएको हो। अब it is defined as it is defined as vector A dot vector B equals to vector A dot vector B equals to vector A co magnitude into vector B co magnitude ani tes bhitra tiniharuko yo angle ko cos theta. अब और vector A और dot vector B equals to A vector को magnitude लाइन A ले denote करते हैं, B vector को लाइन B ले denote करते हैं, अनि cos theta. यो बनेगा हमरो formula. यो फर्मुलालाई युज गरेर हामीले एक्सरसाइज गर्नेछौँ। अब यो भेक्टर को डट प्रोडक्टको डेफिनेसन नै फर्मुला हो। अब इट इज अल्सो कल्ड एज यो डट प्रोडक्टलाई चाहिँ इट स्क्यालर प्रोडक्ट पनि भनिन्छ। कल्ड एज स्क्यालर प्रोडक्ट। अब क्वेसनमा फाइन्ड द डट प्रोडक्ट पनि भन्न सक्छ, फाइन्ड द स्क्यालर प्रोडक्ट पनि भन्न सक्छ। यो दुईटा भन्दाखेरि चाहिँ झुकिन हुँदैन। अब यो
यो डट प्रडक्ट, हामीले डट प्रडक्टको इन्फर्मेसन चाहिँ, डट प्रडक्टको डेफिनेसन चाहिँ यिनै हुन्। अब हामी केही यसको केही प्रपर्टिजहरू, स्पेसल केस प्रपर्टिजहरू पढ्छ ल। प्रपर्टिज प्रपर्टिजमा फर्स्ट नम्बरमा, यदि भेक्टर ए चाहिँ भेक्टर बीसँग पर्पेन्डिकुलर छ भने थीटा भनेको 90 डिग्री हुन्छ, किनभने यो त यस्तो हुने हो नि त। अब यस्तो भयो, यस्तो भयो, अब यो 90 डिग्री भएपछि त यो त थीटा हो नि त। यहाँ यसरी हेर्दै थीटा, यो भेक्टर ए, यो भेक्टर ए, यो भेक्टर बी, थीटा भयो भने थीटा भनेको 90 डिग्री हुन्छ। यसैले यसरी पछाडि पहिलाको यो रिलेसन के भन्छ, भेक्टर ए डट भेक्टर बी इक्वल्स टु एबी कस थीटा हो हाम्रो यो रिलेसन हो। अब यो रिलेसन कस्तो भन्छ, जस्तो एबी कस 90 डिग्री, अब कस 90 भनेको जेरो, एबी भनेको जेरो इक्वल्स टु जेरो। अब हामीले के कन्क्लुजनमा आयौँ त, हेन्स इफ भेक्टर ए इज पर्पेन्डिकुलर टु भेक्टर बी देन देयर डट प्रडक्ट्स, ए भेक्टर ए डट भेक्टर बी भनेको जहिले पनि जेरो आउँछ। अब हामीलाई क्वेसनमा, अब यो यसको यो भेक्टर ए भनेको यति, भेक्टर बी भनेको यति, अनि भेक्टर ए पर्पेन्डिकुलर टु भेक्टर बी भनेर प्रुभ गर्ने भनेर नि दिन सक्छ। त्यो बेला चाहिँ भेक्टर ए र डट भेक्टर बीको डट प्रडक्ट निकाल्ने, अनि यदि जेरो आयो भने चाहिँ तिनीहरू पर्पेन्डिकुलर, एकअर्कामा पर्पेन्डिकुलर हुनेछन्। अब दोस्रो केस हेरौँ। दोस्रो केसमा यदि भेक्टर ए चाहिँ भेक्टर बीसँग प्यारल भयो भने के हुन्छ त, देन प्यारल भएपछि 0 डिग्री हुन्छ तिनीहरूको सुनमा। यहाँ हेर्नुहोस्, यो भेक्टर ए भयो, यो भेक्टर बी भयो, यिनीहरू दुईजना प्यारल छ भने यो एङ्गल 0 डिग्री हुन्छ यिनीहरू बिचको एङ्गल। त्यसैले यो थीटा 0 हुन्छ, त्यही भएर त्यो डेफिनेसन भेक्टरको डट प्रडक्टको डेफिनेसन अनुसार अब यिनीहरू के भन्छन् त, हेरौँ। भेक्टर ए डट भेक्टर बी इक्वल्स टु एको म्याग्निच्युड बीको म्याग्निच्युड डट क्रस कस थीटा इक्वल्स टु एबी कस 0 डिग्री इक्वल्स टु एबी कस 0 डिग्री भनेको 1 इक्वल्स टु एबी। हेन्स if vector a is parallel to vector b then vector a dot vector b equals to a b la inner ko dui jana ko dot product ma special case nai yeti ho la aru aba aru aru video ma subscribe garnu hola।